सोसियल मिडियाले सबैभन्दा बढी भिक्टिम बनाएको मान्छे मध्ये म पनि हो। म अनुशासनमा पटक पटक पुरस्कार पाएको मान्छे। तपाईले तपाई ल तपाई आफ्नो आत्मा साक्षी राखेर भन्नुस् के तपाईलाई मैले कहिले पिएको थाहा छ? हैन थाहा छैन मैले भने त अनि तपाई आत्मा साक्षी राखेर भन्नुस् म कहिले घमण्ड गरेको हैन नराम्रो के थाहा छ? अनि झुटो आरोप बिल्कुल फट्याइबाट आरोप। त्यही भएर आविष गर्नेहरूले केही पाएनन्। अब पुण्य गौतमको केही अवगुण छैन, दोष छैन, यही कुरोमा अभियोग लगायो भने बदनाम गर्न सकिन्छ भनेर छुस्करहरू कुसुलेहरूले सृजना गरेको यो काल्पनिक कहानी हो। अन्टर सन्टर यो ठग वाइफ वाला आदि इत्यादि के काटेर हालिदिया हुन्छ, त्यो कुरो बढी हाइलाइट हुन्छ। तपाईँले लिएको भिडियो बढी हाइलाइटमा आउँछ त म के त्यस्तो जो मान्छेले जिन्दगीभरि त्यो खाएन त्यो मान्छेलाई खान्छ। मैले जन्मिएर आजसम्म टेस्ट कसम होइन तामतो रसी भाक्ने अब क्रिया कसम खाने म भौतिकवादी नभइदिए भए त्यो पनि गर्थेँ। अब म यति च्यालेन्ज गर्छु कि कसैले मैले जीवनमा जन्मिएर अहिलेसम्म एक थोपो मदिरा खाएको प्रमाणित गर्यो भने खुल्ला मञ्चमा झुन्डिएर म प्राण त्यागदिन्छु। योभन्दा ठुलो वादा केही हुन्छ? योभन्दा ठुलो बाचा केही हुन्छ? कस्तो सत्य र असत्य? जो मान्छे आफू असफल छन् जो मा यस्तो प्रश्न नगर्नु कि वाइ यो तपाईँसँग मलाई अघि नै ब्लग बनाउनु मन लागेको थिएन। तपाईँले मेरो डकुमेन्ट हेर्नु भएको थिएन? रातो पर्दा टिभीमा आएको हेर्नु भएन? अनि अब छिटोभन्दा छिटो कन्भोकेसन प्रोग्राम हुन्छ टियुबाट, अब छिटोभन्दा छिटो त्यो भइहाल्छ भने म सिधै मेरो अनुमति बिना यो भिडियो हालियो भनेर भोलि साइबर क्राइम दिन्छु तपाईँलाई। मेरो अनुमति बिना यो हाल्यो भने कुन चाहिँ लास्टको अंश छ नि। साथीहरू नमस्कार, म तपाईँको अनुप लिम्बु उपस्थित भइसकेको छु र आज हामी पुण्य गौतमसँग विशेष कुराकानी गर्दैछौँ। विशेष गरी दुर्गेश थापालाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको छ, यो बारेमा पनि कुराकानी गर्नेछौँ। र पुण्य गौतम साँच्चीकै आज मसँग रिसाएर सम्बन्ध तोडेर जानुभएको छ। किन रिसाउनु भयो, कति कारणले रिसाउनु भयो र हाम्रो सम्बन्ध आजदेखि सदाका लागि बन्द भएको छ किन भनेर तपाईँले यो भिडियोको अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। मजाले हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गरिदिनुहोला र मेरो भ्लगलाई चाहिँ नै यहाँहरूले प्रतिक्रिया पनि राखिदिनुहोला। मेरो दोस्रो भ्लग रहेको छ र पुण्यजीसँग विशेष कुराकानी पनि भएको थियो, उहाँ रिसले आगो भएर आज हाम्रो सम्बन्ध तोडेर जानुभएको छ र चाहिँ किन त्यस्तो भयो यो बिचमा तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ र हामीले धेरै रमाइला भिडियोहरू तपाईँहरू माझ प्रस्तुत गरेका छौँ, केही चाहिँ ज्ञानगुणका कुराहरू सिकाएका छौँ र यसबिचमा धेरै जस्तो भिडियोहरू चाहिँ तपाईँहरूको रमाइलोको लागि इन्टरटेन्मेन्टको लागि हामीले प्रस्तुत गरेका थियौँ र यहाँहरूको माया र चाहिँ साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पुण्य गौतमलाई म फेरि पनि फकाउने कोसिस गर्नेछु यदि मान्नुभएको खण्डमा, नभएदेखि आजदेखि उहाँ र मेरो सम्बन्ध सकियो भनेर उहाँले चाहिँ नि धम्कीपूर्ण भाषा प्रयोग गरेर जानुभएको छ। किन जानुभयो, के कति कारणले गर्दा जानुभयो, अन्तर्वार्ता बिचैबाट छाडेर जानुभएको छ, यो थाहा पाउनको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। दर्शक श्रोताहरूले झिल्के चस्मा खोइ भन्दै हुन्थ्यो, आज त टक्क लगाएर ह्यान्डसम पारामा तपाईँले यसरी कुरा गर्नुहुन्छ मानव यो चस्माहरू कम्पनीले मेरै निम्ति बनाएका हुन्। संयोग पर्दा कहिले लगाइन्छ कहिले लगाइँदैन, अब आँखाको अनुकूलता अरू धेरै चिजहरू हेरेर लगाइने कुरा हो। संयोगले आज आँखामा चस्मा छ। जस्तो अहिले चाहिँ नि दुर्गेश थापा ए मेरो हजुर चारबाट हटाइँदै गर्दाखेरि तपाईँ चाहिँ नि नाच्दै हुनुहुन्छ र खुसीले बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ र बजारमा। फेरि तपाईँले यसरी तर्क गर्नुभयो, मानौ दुर्गेश मेरो बाप बहिनी हुन्, दुर्गेशसँग मेरो व्यक्तित्व टक्कर छ, दुर्गेश भाइसँग मेरो कुनै त्यस्तो खालको प्रोफेसनमा छिनाझाप्टी छ त्यस्तो केही होइन। दुर्गेश इज भेरी जुनियर टु बी, मभन्दा धेरै जुनियर भाइ हुन्। कुनै समय कलाकारितामा जतिखेरसम्म पल साहस जुगलबन्दी गरेका थिए बहुत चम्किए, खुब चम्किए। दुई भाइ मिल्दाखेरि मित्रता फलिफाप भयो। एक हिसाबले भन्नुपर्दा दुर्गेश थापाले पैसा खुब कमाए,
अझ अर्को भाषामा भन्नु पर्दा पैसा छापे तर त्यो दिनदेखि उनलाई अलच्छिना दशा लाग्यो जुन दिनदेखि पल शाहसँग उनको कन्फ्रन्टेसन सुरु भयो र उनको ओह्रालो यात्रा सुरु भयो र एक हिसाबले भन्नु पर्दाखेरि तपाईँलाई म यो प्रश्न भनौँ राइज एन्ड फलको इतिहास बोकेका दुर्गेश थापा यस्तो लाग्छ वास्तवमै म यस्तो गीत गाउँछु भन्ने फिल्मको त्यसको पार्ट टू हामीले हेऱ्यौँ त्यसमा एउटा क्यारेक्टर छ विकास सम्राट त्यो कस्तो देखिन्छ भने अब पलजी आफ्नै रियल क्यारेक्टरमा हुनुहुन्छ अनि पल विक्रम शाह यानि कि पल शाहलाई पनि मात गरेर एकताका चर्चा कमाएको सिन त्यहाँ छ यस्तो लाग्छ त्यो दुर्गेश थापाकै निम्ति तयार गरिएको हो त्यतिखेरसम्म दुर्गेश सिनारियोमा थिएनन् वास्तवमा त्यो पटकथाकारको दिमागको एउटा विलक्षण चमत्कार भन्छु म त्यसलाई र त्यहाँ विकास सम्राटको जसरी राइज एन्ड फल छ पतन र उत्थान छ ठ्याक्कै रियल क्यारेक्टरमा पनि वास्तविक जीवनमा पनि दुर्गेशसँग यी कुराहरू मिल्दोजुल्दो छन् र त्यहाँ के देखिन्छ भने पल शाहलाई पनि छायामा पारेर विकास सम्राट पहिला आउँछ पछि विकास सम्राटको पतन हुन्छ र पल शाह सदाबहार हुन्छन् भने जस्तै पल शाहलाई त्यहाँ एज अ सिङ्गर देखाइएको छ मोडल वा एक्टर होइन तर कथा त सिमिलर छ र आज हेर्दाखेरि ठ्याक्कै विकास सम्राटले जसरी आफ्नो एउटा पतनको पटकथा त्यहाँ लेख्छन् त्यसै गरी यहाँ उनको फलिङ डाउन सुरु भएको जस्तो मैले देखेको छु जस्तो कि तपाईँले इङ्गित गरिहाल्नुभयो केही समय अगाडि हुन त मलाई पनि व्यङ्ग्य कसेका रहेछन् साजन श्रेष्ठले कमेडी सोमा त्यसपछि दुर्गेश थापालाई विशेष गरी व्यङ्ग्य बाण कसेका थिए ताकेका थिए र त्यो सिन नहटाए म मुद्दामा मिला गर्छु भनेपछि साजन र त्यो टिम वास्तवमै भन्ने भने एक हिसाबले आतङ्कित भयो र त्यो दृश्य पनि हटाइयो होइन मेरो त किन हटाउनु मलाई त त्यस्तो केही गरेको छैन केही भनेको छैन र गजबको कुरा के छ भने ए मेरो हजुर चारमा चाहिँ जुन मैले त्यो प्रिमियरमा पनि गएको थिएँ म झरना थापाजीले मलाई बोलाउनु भएको थियो अनमोल केसी र मेरो त्यहाँ अलिकति रमाइलोपन भएको त्यहीँ हो त्यही विषय हो र भनेपछि त्यहाँनिर अनमोल केसीसँग तपाईँले टिकटक खिच्नु भएको थियो त्यही टिकटकवाला कुरा त्यहीँ रचिएको हो त्यहीँ भएको होइन होइन ती कुरा नकोट्यौँ अनमोलले टिकटक किन्न मानेन भन्ने खण्ड आयो अनमोलजी आफै पनि टिकटक नबनाउने मान्छे हो तपाईँलाई थाहा छ त्यो भए हुनाले मलाई त्यसको इन्फर्मेसन थिएन खैर केही छैन टिकटक खिच्नु वा नखिच्नु ठुलो कुरो भएन त्यो आरोप सत्यता के हो मलाई थाहा छैन उनी पनि भाइरलै हुन् अब म पनि भाइरलै हुँ बाघको मुख खाए पनि रातै नखाए पनि रातै सबभन्दा महत्त्वपूर्ण कुरा के भइदियो भने प्रसङ्ग त्यो होइन अब त्यहाँ चाहिँ विकास सम्राटको क्यारेक्टरमा आएका दुर्गेश रियल क्यारेक्टरका दुर्गेश थापाको ए मेरो हजुर फोमा एउटा गीत रहेछ पहिला प्रडक्सन टिमले जसरी करोडौँ लगानी गर्यो ए मेरो हजुर फोको लागि करोडौँ त्यत्तिकै खर्च गरेको छैन तपाईँलाई थाहा छ आजको मितिमा सबभन्दा महँगो स्टार भनेको अनमोल केसी उहाँलाई लिँदा नै कति लाख खर्च भयो होला सुहाना त ल झर्नाकै छोरी हुनुभयो कोही बात छैन आफ्नै होम प्रडक्सन भयो अब एक हिसाबले 1.5 करोड खर्च गरेर दुर्गेशलाई पनि राम्रै पारिश्रमिक दिइएको थियो होला तर आज एकाएक पल शाहका फ्यानहरू आगो हुन्छन् त्यो फिल्ममा ढुङ्गा हान्न सक्छन् त्यो फिल्ममा जोखिम उठाउनु हुँदैन भनेर त्यो रिस्क मोल्न चाहेन र मलाई कस्तो लाग्छ भने ब्याडपिटको एउटा फिल्ममा एकजना विवादास्पद कलाकार यसै गरी इन्ट्री गर्दाखेरि हलिउडमा पनि केही सिनहरू सेल्फ सेन्सर गरिएको थियो आफै काटिएको थियो कतिपय सिन जस्तो माइ नेम इज खान भन्ने फिल्म जब चल्यो बलिउडमा शाहरुख खानको भूमिकालाई लिएर बाल ठाकरे हिन्दू शिवसेनाले त्यतिखेर एक्सन गर्ने भनेपछि कतिपय सिन काटिएको थियो र कति कलाकारको भूमिका घटाइएको थियो म फिल्म लाइनको कुनै पण्डित होइन तर एनालाइसिस गर्नेहरूले के भन्छन् भने गलत घोडामा दाउ लगाउनु हुँदैन हार्ने घोडामा दाउ लगाउनु हुँदैन दुर्गेशवाला सिन जस्ताको तस्तै राख्यो भने भोलि पल शाहको पक्षमा रहेका सबै फ्यानहरूले हलमा बहिष्कार गर्नेछन् मुभी फेरि यसपालि जोखिम पनि त्यत्तिकै छ केजिएफ जस्तो हेभीवेट फिल्मसँग नेपाली मुभीले प्रतिस्पर्धा गर्नु परेको छ यो एउटा दुस्साहस पनि हो कतिपयले सुझाव पनि दिए झरना थापा उहाँले मिडियामा पनि भन्नुभएको छ साउथको बलिउडका त्यस्ता महँगा कारणले चाहिँ नि दुर्गेश थापा त्यहाँबाट हटाइयो तपाईँले चाहिँ नि त्यहाँनिर पेलपाल थेलताल झेलताल गर्नुभयो कि प्रडक्सन टिमलाई तपाईँले चाहिँ नि कुसुले जस्तो कान फुक्नुभयो कि भन्ने बजारमा चर्चा छ मेरै नाम बिकाएर यदि फिल्मलाई अतिरिक्त हिट बनाइन्छ भने मैले के भनौँ
तर मलाई कुनै जरुरी छैन म ए बाबा म नजानी गाउँको बाटो सोधेर हिँदिन भन्ने कुरा तपाईलाई थाहा छैन त्यति कुरा मलाई सिनेमा लाइनमा त्यति कुनै बेला त मान्छे डोन आयो डोन भन्दा दुई सकित पनि गाउनु भएको थियो नि त गाएको होइन कतै लिपसिङ गरियो होला टिकटक बनाइयो होला तपाईले पनि बनाउनु होला त्यो ठुलो कुरा भयो हैन हैन म त टिकटकै चलाउँछु टिकटक दुनियामा छैन मेरो नाम छैन थाहा छ तपाई पनि लाइभमा आएको घटनाहरू छन् यद्यपि म तपाईलाई के भन्छु भने सबभन्दा महत्त्वपूर्ण कुरो भनेको मार्केटमा बोल्नेको पिठो बिक्छ नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन भने जस्तै घट्यो त उनको मार्केट भ्यालु घट्यो उनको व्यक्तित्व डाउन भयो उनी दर्शकको बिचमा अलोकप्रिय भए किनभने पल शाहको विषयमा जुन केस चल्यो त्यसमा पल शाह भलै त्यसलाई अदालतले भोलि निर्णय गर्ला तर पलका फ्यानहरूलाई के लाग्यो भने दुर्गेश थापा पनि एक कारण हुन् प्रमुख कारणमध्ये एक हुन् जसले गर्दा पल शाह अहिले कारागारमा छन् भन्ने अनुभूति भइसकेपछि तपाईँ जति पनि हेर्नुहोस् दुर्गेशजीका फ्यान फलोअरहरू स्वाट्टै घटेको तपाईँले देख्नुहुन्छ किनभने मैले तपाईँलाई भनिहालेँ पोहोर साल मेरो बर्थडे सेलिब्रेसन गर्न दुर्गेश थापा र पल आउँदा चिम्टीका दुई खुट्टा जस्ता यस्तो लाग्थ्यो एउटै थालमा भात खान्छन् एउटै ओछ्यानमा सुत्छन् फेरि अनर्थ नलाओस् है साथीभाइहरू हो कुनै त्यस्तो खालको मनोहर कहानी या नरच्नु यसमा एउटै कपमा चिया खाने टाइपका ए एक मिनट पनि नछुट्टिने लाल जोडी मह जोडी जस्ता भएका दुर्गेश र पल शाहको जोडी देख्दा सबैले मित्रता होस् त यस यस्तो जय र बिरु जस्तो ए दोस्ती हम नहीं तोडेंगे तोडेंगे गम मगर तेरा साथ न छोडेंगे भन्ने गीतमा टिकटक समेत बनाउन भ्याएका यी जोडीको बिचमा जब दरार आयो पलजीलाई पनि घाटै लाग्यो किनभने पलजी पनि कारागार जानु पर्यो दुर्गेश थापाले त अहिले खुनको आँसु बगाउनु परेको अवस्था छ र यतिखेर दुर्गेशको लागि जस्तो एउटा कुरा के हुन्छ भने यसै त बिग बजेट मुभी हलिउड बलिउडका स्पेसली बलिउड र साउथका ठुला मुभीसँग जुन्नुपर्ने अवस्था नेपालमा कुनै पोलिसी छैन भारतमा नेपाली मुभी चल्नै दिँदैनन् जबकि सिक्किम दार्जिलिङ जस्ता देशमा के अरे ठाउँमा गएर नेपाली मुभी चलाउनु पर्ने हो नि भारत सरकारको कडा रुलको कारण हामी चलाउन सक्दैनौँ तर साउथका अरबवाला अनि त्यसपछि तपाईँको बलिउडका त्यत्रा मुभीहरूसँग यसले प्रतिस्पर्धा गर्नु छ यो भने त ठुलो माछाले सानो माछा खान्छ भने जस्तै हो र अर्को कुरा के भने रिङमा जब युगान्डर होलीफिल्डसँग एउटा मामुली कुस्तीबाज भिड छ भने त्यो निश्चित रूपमा हार्छ मुक्केबाजले निश्चित रूपमा हार्छ भने जस्तै एउटा ठुलो जोखिम सुहाना र उनको पति नाम बिर्सेँ मैले के थापा भन्ने थियो उहाँको नाम होइन ए अँ झरना थापा र उनको पति उहाँ पनि मेरो मित्र हुनुहुन्छ तर मैले नाम बिर्सेँ ठ्याक्कै र उहाँहरूले जुन ढङ्गले निर्माताहरूले जोखिमपूर्ण तरिकाले अहिले लकडाउन कोरोनापछि मुभी थलिएको छ यस्तो बेलामा दुर्गेश थापाको सिन नहटाउँदाखेरि उहाँहरूले जुन जोखिम देख्नुभयो जुन खतरा देख्नुभयो जस्तो कि ठाउँ ठाउँबाट महोत्सवमा दुर्गेशको नाम क्यान्सल भएको कुरा पनि तपाईँलाई थाहा छ र दुर्गेशसँग पनि 7.5 लाग्यो दुर्गेश भाइलाई र यसपटक जब यिनको हटाएर कसको राख्यो जीवको मलाई यहाँ फोन आएर हैरान हुन्छ तपाईँको सालो हो भनेर माइला भन्ने व्यापारले मेरो नाम लिएर जीवलाई मेरो सालो बनाइदिएछन् अब बिचरा हुनु नखानु छ होइन अब मिलेन लेभल तेरो बाउ बोला ए तपाईँलाई भने होइन उसको यो ऱ्याप हो मिलेन लेभल तेरो बाउ बोला ए भने जस्तै यो ऱ्याप अहिले एकदमै भाइरल भएको छ र सायद मलाई लाग्छ अहिलेको जस्तो एउटा तुलना गर्नु न यो छठ पर्वमा उदाउँदो सूर्यलाई के गरिन्छ नमस्ते गरिन्छ प्रणाम गरिन्छ र अस्ताउँदोलाई अर्घ दिइन्छ दुर्गेश थापाको नाममा अर्घ दिने लौ अस्तायौ तिमी भनेर र जीवको नाममा प्रणाम गर्ने यो खालको प्रवृत्ति आयो र यो पुँजीवाद जमाना हो मार्केटिङको मलाई त होइन मलाई मतलब छैन म एउटा शुभेच्छुक हुँ शुभचिन्तक हुँ नेपाली मुभी सफल होस् भन्ने हो तर यो बेलामा भइदियो के भने महागायक तपाईँले भन्नु नारायण गोपाललाई बिर्सिनु उदितलाई बिर्सिनु त्यत्रा भेटरान राई इज किङ
रामकृष्ण ढकाल कहिले कहीँ भक्तराजको गीतलाई पनि नारायण गोपालको भनिदिन्छन् रमाइलो गर्छन्। त एउटा कुरा के भने, नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको दुर्गेश थापा विभिन्न खालको फन्डा र कन्ट्रोभर्सी लिएर बेला बेलामा उपस्थित हुन्छन्। तर दुर्गेशको अहिले राहु र केतुले उनको कुण्डलीमा ताण्डव मारेको छ, 7.5 लागेको छ। उनले आफूलाई आलु जस्तो गायक भनेका छन्। तपाईँले गीत सुन्नुभएको छ नि, हह माले हह हह तारे हह, जब उनले गाए त्यस बेला धर्मराज थापा नेपालको एउटा लेजेन्ड गायकको अपमान भयो भनेर कति सनसनी फैलिएको थियो। अब यस्तो हो, हेर्नुहोस्, करोडौँको लगानीको कुरो छ, मान्छे डुब्यो भने करोडपतिबाट रोडपति हुन्छ। यो कोरोना र लकडाउनले थलिएको छ फिल्म इन्डस्ट्रिज, मान्छेहरू जोखिम लिन डराइरहेको बेलामा सायद अब दुर्गेशजीप्रतिको उनीहरूको सद्भाव अथवा दुर्भाव के छ मलाई थाहा छैन, तर दुर्गेश भाइलाई राख्दाखेरि घाटा हुने हुनाले अहिले सबभन्दा बढी चलेको जीवको गीतलाई उनीहरूले रिसुट गरे। मलाई यस्ता भाइ बहिनीहरूमा मुर्दाबाद जिन्दाबाद भन्नु छैन, फ्याँके होइन झरे अब ठिक छ, फ्याँकेको होइन झर्छ क्या, झर्छ तपाईँको फोन खल्तीबाट झर्दैन, त्यस्तै हो। यदि पैसा झरेको छ भने त्यो चाहिँ टिप्ने जिम्मेवारी तपाईँको हो है। ल फोन त मलाई चाहियो नि त, पैसा त अलि हराए पनि केही फरक पर्दैन, घिउ कहाँ पर थाले भयो। तपाईँले मेरो कसैसँग दुश्मनी वा मित्रता त्यस्तो गाढा छैन, होइन होइन, कसैको नाउँमा जिन्दाबाद वा मुर्दाबाद होइन, तर अदालतले दुधको दुध पानीको पानी छुट्याउने हो, यसमा हामी जान्नी बन्नुपर्ने कुरा केही छैन। तपाईँको सायद इन्टरभ्यू टुङ्गियो होला, मेरो पनि समय सकियो, व्यस्त छु। जरुरी छैन, पानी पानी त खाइहाल्छु नि, पानी खाएकै हुनाले अनावश्यक रूपमा आरोप लगाए। तपाईँलाई थाहा छ म के खान्न भन्ने, के खान्छु म छोडिदिनुहोस्। जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ, चरेस 11 यी कुनै पनि मद्यपान धुम्रपानवाला मेरो कुलत छैन, म त्यो जिन्दगीभरि खान्न। आजसम्म जन्मिएर मैले यो 11 चिज खाइनँ, राइट। अनि स्कुल जीवनसम्म अथवा कलेजमा प्लस टू इन्टरमिडिएट गर्दासम्म मैले माछा मासु अन्डा खाइनँ। तर बिचमा के भयो भने व्यावहारिक हिसाबले काहीँ काहीँ जानुपर्ने हुनाले केही केही सम्भव भएन। अब हामी भूमिगत जीवनमा थियौँ, डाँडापाखा हिँड्थ्यौँ। अनि सुन्नु न, म तपाईँलाई भन्दैछु, सुन्नु न, सुन्नु छोटकरी, गाउँले डाँडापाखामा गएर भान्सा भान्सा चारेर होइन, यहाँ तपाईँले साग पकाउनु हो कि दाल पकाउनु हो कि माछा मासु भनेर चार्ने कुरो आएन। त्यसकारण फेरि प्रोटिनको पनि अभाव हुन्थ्यो, ज्यान लिखुरे थियो, धेरै दुःख गर्नु पर्थ्यो, कहिलेकाहीँ 2-3 छाकै खान पाइँदैनथ्यो। त्यस्तो बेलामा भूमिगत काल भए, म घरको त अब धनीमानी परिवारकै छोरो हो, मलाई त्यस्तो कुनै समस्या थिएन। दाल भात तरकारी दही 84 व्यञ्जन खाएरै हुर्किया मान्छे हो, माछा मासु चाहिँ खाँदैनथेँ म स्कुल जीवनसम्म, पछि व्यवहारिक रूपमा सम्भव भएन। तर मलाई के लाग्यो भने, जर्ज बर्नार्ड शाहको एउटा भनाइ छ, तपाईँ शाकाहारी कि मांसाहारी, भेजिटेरियन कि नन भेजिटेरियन भनेर सोद्धा उहाँले भन्नुभएको थियो, मेरो पेट लासहरूको चियानगारी होइन। हो, मेरो पेट पनि मैले लासहरूको चियानगारी बनाउन दिइनँ, र मान्छे स्वभावत दाँतको बनावट पनि हाम्रो मांसाहारी हुने खालको छैन, आन्द्राको बनावट पनि त्यस्तो छैन। त्यसकारण अहिले म फेरि माछा मासु र अन्डा पनि खान्न, जुन कुरो तपाईँहरूलाई थाहा छ, अनुशासन र सात्विक भोजनको अवार्ड दिने हो भने यो देशमा टप 10 मान्छेमध्ये म पनि पर्नुहोला। झुटो आरोप भन्ने थाहा छैन तपाईँलाई, आरोप भने के त, सत्य कुरो होइन, झुटो कुरा हो। म झुट्ने त तयार छु, यदि जीवनभर मैले एक थोपो मदिरा खाएको कसैले प्रमाणले पुष्टि गर्छ भने म टुँडी खेल्न झुन्डिन तयार छु। अस्ति भर्खरको एउटा घटना मैले तपाईँलाई सेयर गरेको छैन, एकजना भाइलाई मैले गिरफ्तार गराएँ, उसले सामाजिक सञ्जालमा बारम्बार पुण्य गौतमले पिउँछ मदिरा आदि इत्यादि भनेर झुटो कुरा अफवाह स्यालो यहाँ फैलाइरहेको थियो, मैले उसलाई गिरफ्तार गराएँ। पछि मेरो
एक हिसाबले खुट्टै ढोगेर माफी माग्यो भन्दा पनि फरक पर्दैन. रोई कराई गरेर जम्ला हात जोडिसकेपछि मैले चाहेको भए साइबर क्राइम अन्तर्गत उसलाई कडाभन्दा कडा कारवाही गर्न सक्थेँ, तर मैले उसलाई माफ दिएँ. तर अभियन्ताहरूले भनेछन् कि तपाईँले चाहिँ खुट्टा ढोगेर माफी माग्नुभयो रहेछ साइबर क्राइमको मुद्दामा. अरे किन माग्ने मैले? तपाईँ फेरि उल्टो पाल्टो कुरा गर्नुहुन्छ. म के भन्दैछु तपाईँ कता प्रसङ्ग लानुहुन्छ. त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने पुण्य गौतम कसैसँग पनि चमर हम्किने, घुँडा टेक्ने, जम्ला हात जोड्ने काम गर्दैन. किनभने म लडेर आएको मान्छे हो, म आफ्नो सिद्धान्त नीति तीक्ष्व हुन्छु. र तपाईँले नि भन्नुहोस् र तपाईँ यति कुरा भन्नुहोस्, तपाईँ प्रश्न सोध्नु अगाडि तपाईँले यो प्रश्न यसरी सोध्नु पर्थ्यो. अलिकति तपाईँहरू कर्पोरेट मिडियाको मान्छेबाट पनि केही कुरा सिक्नुहोस्. पुण्यजी हामीलाई विश्वास छ कि तपाईँले थोपो खानुहुन्न, तपाईँ नैतिक रूपमा सच्चरित्रको मान्छे हो. पानी नखाने मान्छे भनेर भन्नु, पानी त किन खान्न? पानी नखाए त मान्छे जीवित रहन सक्छ. पानी भन्ने त्यसलाई चाहिँ मैले पेय पदार्थ खानुहुन्न तपाईँ, त्यसरी मदिरा सेवन गर्नुहुन्न भनेर भन्नु भन्न खोज्नु भयो होला. तर अलि तरिकामा ढङ्ग पुर्याउनु पर्यो. यसको राज के त? ठिक छ, त्यस्तो केही थिएन. म सबैलाई आमा दिदी बहिनीको तहमा हेर्छु. म पहिलेदेखि मैले तपाईँलाई भनिहालेँ त, अनुशासनको पुरस्कार पाउने मान्छे हो म. कस्तो छु तपाईँले थाहा पाइहाल्नु हो नि. तरुन्थेन भनेपछि तर अहिले चाहिँ चर्चामा आउने मान्छेहरूलाई चाहिँ धेरैले माया गर्छन्, फलो गर्छन् भन्छन् नि. मलाई भाइटिका लगाउन आह्वान र अपिल गर्ने निकै चेलीबेटीहरू हुनुहुन्छ, त्यति मात्रै हो, अरू केही छैन. होइन, अब भाइटिका लगाउन त मेरा दिदीबहिनीहरू काहीँ बाहिर उपत्यका बाहिर जानु हो भने, निधार खाली हो भने लगाउँला. रेविकाजीसम्म पनि लगाइयो, त्यही हो. ओके, कुरा त्यति छैन. तर नेताहरूको चाहिँ दुई दुईजना चाहिँ तरुणी अरूको कुरा छोड्नुहोस् हुन्छ भन्छ. अब मलाई मेरो कुरामा आउँछु, अरूको कुरा ठेका लिएर हिँड्छु र म. हजुर, मेरो कुरा केही छ देख्नुहोस्? नेताहरूको त तर धेरै श्रीमती हुन्छ भन्छ नि. त्यो मलाई थाहा छैन, अरूलाई गएर सुन्नुहोस्. नेपालको कानुनले वर्जित गरेका छन्, वर्जित गरेको कुरा. के कुरा गर्नुहुन्छ यार? तपाईँले जहिले पनि यो तपाईँसँगको यो अब अन्तिम अन्तर्वार्ता हो. धन्यवाद. चस्मा नि फाल्नु हो भने ल. धेरै धेरै धन्यवाद तपाईँलाई.